वेलकम ब्याक टु युट्युब च्यानल। धेरै ग्याप पछि आज चाहिँ मैले बिबिएस थर्ड इयरको जुन चाहिँ डिमान्ड अनुसार जुन चाहिँ बिजनेस इन्भाइरोमेन्ट एन्ड स्ट्राटेजिक म्यानेजमेन्ट भन्ने सब्जेक्टको च्याप्टर टू हामीले ल्याएको छौँ र च्याप्टरको नाम म लेख्न गइरहेछु बिजनेस environment and strategic management। यो सब्जेक्ट त तपाईहरुलाई थाहा छ, यो बीबीएस थर्ड इयर को च्याप्टर हो। के बीबीएस थर्ड इयर को बिजनेस इन्भाइरोमेन्ट एन्ड स्ट्राटेजिक म्यानेजमेन्ट को च्याप्टर 1 हामीले अलरेडी डिस्कस गरिसकेको छौँ। गो टु माई युट्युब च्यानल एन्ड सर्च गेट दि नलेज। ओके, सो आज हामी चाहिँ च्याप्टर 2 मा जान्छौँ। एक्जाम आइसकेको छ है गाइज, सो बी केयरफुल एन्ड बी सिरियस। च्याप्टर 2 मा हामी जानेछौँ। च्याप्टर 2 र च्याप्टर 2 को नाम रहेको छ पोलिटिकल इन्भाइरोमेन्ट। ओके, पोलिटिकल इन्भाइरोमेन्ट, पोलिटिकल इन्भाइरोमेन्ट च्याप्टरको नाम छ। यसमा हामीले मोस्टली बुझ्नुपर्ने भनेको पोलिटिकल इन्भाइरोमेन्ट भनेको के हो, गभर्नमेन्ट भनेको के हो, आइडियोलोजी भनेको के हो, हैन, यो सब हामीले यसमा पढिन्छौँ। सो बी केयरफुल गाइज, सर्ट टाइम दिनु होला, मजाले बुझाउँछु। तपाईहरुलाई थाहा छँदैछ, मेरो प्रिभियस उसमा हेर्नु होला, म सिम्पली तरिकाले बुझाउँछु। ओके, फर्स्टली हामी यसमा जाउँ। पोलिटिकल इन्भाइरोमेन्ट भनेको के हो? ल एउटा डेफिनेसन म बनाइदिन्छु तपाईलाई। इट रिफर्स टु दी स्टेट गभर्नमेन्ट पनि भनिन्छ है, एन्ड लेजिस्लेचर पनि भनौँ, लेजिस्लेसन भन्दा हुन्छ। एन्ड म बुझाउँछु है, नातिनुस् आल क्ल्यारिफाई हो है। पब्लिक एन्ड प्राइभेट स्टेक होल्डर भन्छ। ल, यो चाहिँ सर्ट डेफिनेसन बनाइदिएको। पोलिटिकल इन्भाइरोमेन्ट रिफर्स टु द स्टेट गभर्नमेन्ट एन्ड लेजिस्लेचर एन्ड पब्लिक एन्ड प्राइभेट के त स्टेक होल्डर। पोलिटिकल इन्भाइरोमेन्ट भनेको यस्तो भन्दा इन्भाइरोमेन्ट विच, पोलिटिकल इन्भाइरोमेन्ट इज द इन्भाइरोमेन्ट विच रिफर्स टु द स्टेट गभर्नमेन्ट एन्ड लेजिस्लेचर। सक्यो हो। मतलब यसमा चाहिँ के बुझ्नु पर्यो भने यसले पोलिटिकल इन्भाइरोमेन्टले पब्लिकलाई, पोलिटिकल इन्भाइरोमेन्टले पब्लिकलाई इन्फ्लुएन्स गर्छ। के हो स्पेलिङ गाइज? INFLUENC, इन्फ्लुएन्स गर्छ अथवा कन्ट्रोल गर्छ अथवा सपोर्ट गर्छ हो। पोलिटिकल इन्भाइरोमेन्ट रिफर्स टु द स्टेट गभर्नमेन्ट which helps the public or which helps to influence the public or which controls the public or which supplies the public is called political environment। हैन, सिम्पली बुझ्नु, बुकबाट नजानु, आफै बुझ्नु होला है। पोलिटिकल इन्भाइरोमेन्ट भनेको के हो त? इट रिफर्स टु द स्टेट गभर्नमेन्ट, लेजिस्लेसन विषय भने इट रिफर्स टु द स्टेट गभर्नमेन्ट विच हेल्प्स द पब्लिक or which influence the public is called political environment। यसमा तपाईले अर्को बुझ्नुपर्ने हुन्छ, गभर्नमेन्ट भनेको के हो त्यो नि थाहा हुँदैन क्या मान्छेलाई। गभर्नमेन्ट भने के हो? गभर्नमेन्ट इज अ ग्रुप अफ पिपुल विच इज रेस्पोन्सिबल फर गभर्निङ। सक्यो त। गभर्नमेन्ट भनेको के रहेछ? ग्रुप अफ पिपुल। गभर्नमेन्ट भनेको ग्रुप अफ पिपुल द्याट, म आफै बनाउँछु, द्याट गभर्न
ग्रुप अफ पिपल द्याट गभर्न द कन्ट्री अर नेसन अर पिपुल इट्स कल्ड गभर्मेन्ट। गभर्मेन्ट भनेको एउटा ग्रुप अफ पिपुल हो जसले चाहिँ नेसनलाई गभर्न गर्छ अर कन्ट्रोल गर्छ अर रुल्स गर्छ, द्याट्स इज गभर्मेन्ट। पोलिटिकल इन्भाइरोमेन्ट भनेको स्टेट अफ गभर्मेन्ट रिफर्स टु स्टेट गभर्मेन्ट विच कन्ट्रोल्स द पब्लिक। गभर्मेन्ट भनेको इज अ ग्रुप अफ पिपुल द्याट गभर्न कन्ट्रोल रुल्स द नेसन अफ पिपुल अफ द नेसन इज कल्ड गभर्मेन्ट। हामी के पढ्दैछौँ? पोलिटिकल इन्भाइरोमेन्ट च्याप्टर 2 पढ्दैछौँ र के कुन सब्जेक्टको रिलेटेड छ त्योहरू पहिला। बिजनेस इन्भाइरोमेन्ट। बिजनेस इन्भाइरोमेन्ट भनेपछि पोलिटिकल इन्भाइरोमेन्ट र बिजनेसमा के रिलेटेड छ त्यो बुझ्नुपर्छ है। फर्स्टमा हामीले के बुझ्नु पऱ्यो? पोलिटिकल इन्भाइरोमेन्टको डेफिनेसन बुझ्यो, अभियसली गभर्मेन्टको कुरा आउँछ त्यो बुझ्यो। अब अर्को मस्टली तपाईँहरूले बुझ्नुपर्ने हुन्छ कम्पोनेन्ट अफ पोलिटिकल इन्भाइरोमेन्ट। कम्पोनेन्ट अफ पोलिटिकल इन्भाइरोमेन्ट यो थाहा पाउनै पर्छ तपाईँले है। यसको एन्सर 3टा रहन्छ। कम्पोनेन्ट अफ पोलिटिकल इन्भाइरोमेन्टमा नम्बर 1 पोलिटिकल सिस्टम, नम्बर 2 पोलिटिकल इन्स्टिट्युसन, नम्बर 3 पोलिटिकल फिलोसोफी। के बुझ्नु पर्यो भने पोलिटिकल इन्भाइरोमेन्टले कसरी बिजनेसलाई एफेक्ट गरेको छ, इन्फ्लुएन्स गरेको छ। नम्बर 1 छ पोलिटिकल सिस्टम। पोलिटिकल सिस्टममा पर्छ तपाईँको पार्टिजहरू। जस्तै बिजनेसमा कसरी पोलिटिकल सिस्टमले एफेक्ट गरेको छ, बिजनेसलाई कसरी ह्याम्पर गरेको छ। जस्तै काङ्ग्रेस, एमाले, के भन्छ तपाईँको राप्रपा के अहिले विभिन्न पार्टिजहरू, त्यो पार्टिजहरूले पनि पोलिटिकल पार्टिजहरूले के गर्छ त डिफ्रेन्ट रुल्स एन्ड रेगुलेसन क्रिएट गर्छ विच एफेक्ट्स दि बिजनेस। नम्बर 2 छ पोलिटिकल इन्स्टिट्युसन। पोलिटिकल इन्स्टिट्युसनमा के पर्छ? रुल्स पर्छ। रुल्समा पनि अझ के हुन्छ तपाईँको लेजिस्लेचर, जुडिसियरी, एक्जिक्युटिभहरू हुन्छ नि हो, यो भनेको रुल्स, त्यसले पनि बिजनेसलाई एफेक्ट गरेको हुन्छ। यसमा लेजिस्लेचर, एक्जिक्युटिभ र जुडिसियरी पर्छ। र पोलिटिकल फिलोसफी भनेको तपाईँको डेमोक्रेसी। डेमोक्रेसी अल्सो एफेक्ट दि बिजनेस। हो सर्ट फर्ममा बुझौँ, एक्जाम नजिकै आइसकेको छ, सर्ट फर्ममा बुझौँ। हो यो चाहिँ कम्पोनेन्ट अफ दि पोलिटिकल इन्भाइरोमेन्ट। ओके, अर्को मोस्ट इम्पोर्टेन्ट एन्ड रेगुलरली आस्क्ड क्वेसन भनेको इस्यु अर प्रब्लम एउटै मानिन्छ। इस्यु अर प्रब्लम्स अफ नेप्लिज पोलिटिकल इन्भाइरोमेन्ट। इस्यु अर प्रब्लम अफ नेप्लिज पोलिटिकल इन्भाइरोमेन्ट भनेको पोलिटिकल इन्भाइरोमेन्टले गर्दा बिजनेस एफेक्ट भइरहेको छ अथवा पोलिटिकल इन्भाइरोमेन्ट के त हानिकारक भइरहेछ, केले गर्दा पोलिटिकल इन्भाइरोमेन्ट सिचुएसन राम्रो छैन र त्यो राम्रो भएन भने बिजनेस सिचुएसन पनि राम्रो हुँदैन। र त्यसको एन्सर नम्बर 1 छ पोलिटिकल इन्स्टेबिलिटी। यो भनेको पोलिटिकल स्टेबलै छैन क्या, पोलिटिकल कन्स्ट्यान्ट छैन, पोलिटिकल के त चेन्जिएबल भइरहेछ। चेन्जिएबल मतलब आज केपी ओली सरकार छ भने भोलिपल्ट के त प्रचण्ड भइहाल्छ, केही दिनमा फेरि अर्को भइहाल्छ, केही दिनमा अर्को चेन्ज भइरहेछ। पोलिटिकल इन्स्टेबिलिटी छ, स्टेबिलिटी छैन, भरपर्दो छैन, फिक्स छैन हो, फ्लेक्सिबिलिटी भइरहेछ। पोलिटिकल पार्टी चेन्ज भइरहेको हुन्छ जसले गर्दा रुल्स एन्ड रेगुलेसन पनि चेन्ज भइरहेको छ, बिजनेस गेट एफेक्टेड। अर्को छ ल्याक अफ ब्रोडर भिजन भन्छ। ल्याक अफ ब्रोडर भिजन यो भनेको BRODER, ब्रोडर भिजन भनेको कन्सेप्ट। यो भनेको कुनै पनि पोलिटिकल पार्टिज के त ब्रोडर सेन्स छैन, मतलब सिरियस छैन। दे आर के त दे आर ल्याक अफ के भन्छ त्यसलाई भनौँ न, तिनीहरू सिरियसै छैन क्या
political environment is getting affected due to lack of broader concept or vision or views हैन दे आर लुकिङ देयर ओन एडभान्टेज हैन आफ्नो मात्र फाइदा खोज्छ विच आर गेटिङ एफेक्टेड अर्को भन्न सकिन्छ पुवर अन्डरस्ट्यान्डिङ अमङ पार्टिज पुवर अन्डरस्ट्यान्डिङ अमङ पार्टिज ह्यान्डराइटिङ म एकदम रफली गर्छु है सर गाइज सो पार्टिजहरू जेसुकै होस् अब इभन तपाईँको जस्तै केपी ओली इज द पार्ट अफ एमाले हो केपी ओली इज द पार्ट अफ एमाले तर विदिन एमाले पार्टिज पनि के त अन्डरस्ट्यान्डिङ भइरहेको हुँदैन जस्तै हामी हामी के मानौँ भने हामी एउटा ग्रुप अफ वर्कमा काम गरिरहेछौँ एउटा कम्पनीमा काम गरिरहेछौँ जस्तै राम भन्ने मान्छे लिडर हो फलाना कम्पनीको तर यो कम्पनीको स्टाफहरू अथवा हुन्छ नि लोवर स्टाफ हायर स्टाफ मिडल लेभलको स्टाफ नै अन्डरस्ट्यान्डिङ छैन भने यो लिडरले के गर्न सक्छ सो अन्डरस्ट्यान्डिङ अमङ द पिपुल अमङ द ग्रुप अफ पिपुल अमङ द पिपुल इन द अर्गनाइज अमङ द पिपुल इन द पार्टिज के त स्ट्रङ हुनु पर्यो एकै खालको सोच हुनु पर्यो डिफ्रेन्ट सोच हुनु भएन के त्यसले गर्दा बिजनेसलाई नै एफेक्ट हुन्छ किनभने पार्टिज नै के त अन्डरस्ट्यान्डिङ पोर भएपछि के रुल्स बनाउँछ के रेगुलेसन बनाउँछ हैन के सिस्टम बनाउँछ यो डाइरेक्टली गेट एफेक्टेड अन द बिजनेस अर्को भन्न सकिन्छ हामीले लास्ट पोइन्ट बनाउँछ ल्याक अफ डेमोक्रेटिक थट भनेको के सोच हो थट भनेको सोच ल्याक अफ डेमोक्रेटिक थट हो यसमा चाहिँ के बुझ्नु भने पावरको कुरा आउँछ हैन फ्री फियर भन्ने यसमा चाहिँ यो तीनटा पावर फ्री फियर मान्छेलाई के त डेमोक्रेसी भनेको त द प्रोभाइडिङ फ्री पावर टु द पिपुल त्यो ल्याक छ क्या त्यो छैन हो हाम्रो कन्ट्रीमा पब्लिकलाई कुनै फ्री पावर दिएको छैन नि हो त्यो ल्याक भएर सो अब म रिडिफाइन भन्छु इस्यु अफ प्रब्लम अफ नेप्लिज पोलिटिकल इन्भाइरोमेन्ट पोलिटिकल इन्स्टेबिलिटी पोलिटिकल स्टेबल छैन पोलिटिकल चेन्ज भइरहेको हुन्छ ल्याक अफ ब्रोडर भिजन भनेको सिरियस छैन पार्टिजहरू पोर अन्डरस्ट्यान्डिङ अमङ द पार्टिज भनेको कुनै त्यो कम्बाइन्ड सोच छैन डिफ्रेन्ट सोच भएकोले एफेक्टेड ल्याक अफ डेमोक्रेट भनेको ल्याक अफ फ्री पावर टु द पब्लिक ओके गाइज हामी अब यो च्याप्टरको अन्तिममा पुगिसकेको छौँ सो यसमा चाहिँ अब अर्को अब यसमा मोस्टली अब यति हामीले डिस्क्राइब गरिसकेपछि अब बिजनेसले गभर्मेन्टलाई के गर्नु पर्यो गभर्मेन्टको लागि र गभर्मेन्टले बिजनेसको लागि के गर्नु पर्यो त एक हातले रोटी पाक्दैन र एक हातले ताली बज्दैन बिजनेसले पनि गभर्मेन्टलाई के गरिराखेको होला र गभर्मेन्टले पनि बिजनेसलाई के गरिराखेको होला यो एकदम इम्पोर्टेन्ट क्वेसन छ वाट इज द रेस्पोन्सिबिलिटिज अफ बिजनेस टुवार्ड्स द गभर्मेन्ट भन्ने सोध्छ अर्को वाट इज द रेस्पोन्सिबिलिटी अफ गभर्मेन्ट टुवार्ड्स द बिजनेस भन्छ यसलाई रेस्पोन्सिबिलिटी भन्छ है रेस्पोन्सिबिलिटी अफ बिजनेस टु गभर्मेन्टमा जाउँ ओके रेस्पोन्सिबिलिटी अफ बिजनेस टु गभर्मेन्टमा जाउँ बिजनेसले गभर्मेन्टलाई के दिइरहेछ नम्बर 1 ट्याक्स पेमेन्ट गरिरहेछ जसले गर्दा गभर्मेन्ट रन भइरहेको छ अर्को भोलुन्टरी प्रोग्राम गरिदिएको छ हो मतलब लगानी गर्छ हो फन्डहरू यसलाई म ब्र्याकेटमा फन्डहरू दिएको हुन्छ एजुकेसन दिएको हुन्छ सेनिटरी वर्क दिएको हुन्छ अनि त्यसै गरी एजुकेसनहरू दिएको हुन्छ यस्तो खालको भोलुन्टरी प्रोग्रामहरू दिइरहेको हुन्छ र नम्बर 3 मा छ प्रोभाइड इन्फर्मेसन दिन्छ के को बारे यसले चाहिँ के अरे के भने बिजनेसले कन्ट्रीको कन्डिसन बिजनेसम्यानलाई थाहा हुन्छ नि त कन्ट्रीको सिचुएसन के छ मतलब कतिको सेल्स भइरहेछ कतिको प्रोडक्सन भइरहेछ कतिको मार्केटमा पिपुल्सहरूले इन्भेस्ट गरिरहेछ त्यो सबै बिजनेस
अर्गनाइजेसनलाई थाहा हुन्छ, विच प्रोभाइड इन्फर्मेसन टु द गभर्मेन्ट है, गभर्मेन्टलाई त थाहा हुँदैन। नम्बर 4 मा हामीले भनिन्छौँ गभर्मेन्ट सर्भिस। ल एउटा पोइन्ट थप्दै, गभर्मेन्ट सर्भिस सर्भिस त दिइराखेकै हुन्छ, गभर्मेन्ट सर्भिसलाई सर्भिस त दिइराखेको हुन्छ। अर्को एभोइड करप्सन, बिजनेसले के त करप्सनलाई नै एभोइड गर्न सकिन्छ। ओके, किन करप्सन किन हुन्छ? ल्याक अफ अनइम्प्लोइमेन्टले गर्दा हो, ल्याक अफ मनीले गर्दा हो। तर यदि बिजनेसले जब दियो भने अनइम्प्लोइमेन्ट हट्छ, मनी प्रब्लम हट्छ, त्यसपछि के त करप्सन हट्छ हैन। के नम्बर 5 मा म एउटा बनाइन्छु, फलो यहाँ लेखिदिन्छु ल। नम्बर 5 मा फलो के त इन्भाइरोमेन्ट रेगुलेसन, मैले एकदम रफली लेख्दैछु, आफै बुझ्नु। फलो इन्भाइरोमेन्ट रेगुलेसन। ओके, म फर्स्टली तपाईँलाई हुन्छु ट्याक्स पेमेन्ट, भोलिन्टरी प्रोग्राम, फन्ड दिएको हुन्छ, एजुकेसन सर्भिस दिएको हुन्छ, सोसल वर्क दिएको हुन्छ, प्रोभाइड इन्फर्मेसन, कन्डिसन अफ द नेसन, गभर्मेन्ट सर्भिस, एभोइड करप्सन, फलो द इन्भाइरोमेन्ट रेगुलेसन। अब हामी जान्छौँ रेस्पोन्सिबिलिटी टुवार्ड्स बिजनेस। गभर्मेन्टले नि केही त केही गरिरहेको छ बिजनेसको लागि। नम्बर 1 मा हामी भन्छौँ इस्टाब्लिसमेन्ट अफ ल। गभर्मेन्टको लागि बिजनेसको लागि गभर्मेन्टले के ल इस्टाब्लिस गरेको हुन्छ, रुल्स बनाएको हुन्छ, रेगुलेसन बनाएको हुन्छ, सिस्टम बनाएको हुन्छ बिजनेसहरूको लागि। एउटा के त बिजनेस फङ्सन्स गर्नलाई के त यो ल इस्टाब्लिस गरिदिएको हुन्छ है। नम्बर 2 मा हामी भन्न सक्छौँ कन्ज्युमर प्रोटेक्सन। कन्ज्युमर प्रोटेक्सन कसरी गभर्मेन्टले बिजनेसलाई हेल्प गरेको छ, कन्ज्युमर प्रोटेक्सन हो। किनभने जुन प्रडक्ट सामानमा के भनेको हुन्छ त्यहाँ तिमीहरूले विचार गरेको हुँदैन। सामानमा मान्छेहरूले यदि सेलरले ग्यारेन्टी दिन सकेन भने, सामानको ग्यारेन्टी दिन सकेको छैन अथवा सकेन भने कि त कन्ज्युमर टेक हेल्प फ्रम दि ल हो, दे टेक्स दि सपोर्ट फ्रम दि ल। when a product causes harm to an individual, हैन, कुनै पनि प्रडक्टले इन्डिभिजुअललाई हानिकारक गर्यो भने कोर्टले के हुन्छ, सेलरलाई समात्छ अथवा म्यानुफ्याक्चरलाई समात्छ। त्यही मान्छे ढुक्कले सामान के त किन्छ अथवा कन्ज्युम गर्छ। के हानिकारक कन्ज्युमरलाई भयो भने कोर्टले सेलरलाई समात्छ, म्यानुफ्याक्चरलाई समात्छ, फ्याक्ट्रीलाई समात्छ। त्यही मान्छे ढुक्कले कन्ज्युम गर्छ, कसको भरले? गभर्मेन्टको भरले। अर्को नम्बर 3 मा भन्छ इन्फ्रास्ट्रक्चर। इन्फ्रास्ट्रक्चर भनेको फाइनेन्स, पावर, ट्रान्सपोर्टेसन अनि के भन्ने अरूको ट्रेन्ड वर्क इटिसी सबै के त गभर्मेन्टले बिजनेसलाई प्रोभाइड गर्छ है। अर्को इन्फर्मेसन लेख्दिनँ, के फरक पर्दैन। इन्फर्मेसन गभर्मेन्ट प्रोभाइड्स द इन्फर्मेसन अब द डिफ्रेन्ट सर्भिस, इन्डस्ट्री, एग्रिकल्चर, लेबर, हेल्थ, एजुकेसन, बिजनेस, लिडरसिप सबैको इन्फर्मेसन गभर्मेन्टले बिजनेसलाई प्रोभाइड गर्छ भन्दा केही फरक पर्दैन। 5 नम्बरमा हामी भन्न सक्छौँ लाइसेन्स। गभर्मेन्ट एजेन्सी मस्ट कन्डक्ट द इन्सपेक्सन एक्टिभिटिज अथवा फुड, ड्रग्स, होइन, एक्जाम्पल एस्युरिङ भन्दा हुन्छ। अब के भन्छ, कुनै पनि बिजनेस अर्गनाइजेसन रनको लागि गभर्मेन्टले के प्रोभाइड गरेको छ, लाइसेन्स, विच हेल्प्स बिजनेस टु रन स्मुथली।
हो। सो यो चाहिँ सर्ट फर्ममा मैले भनिदिएको छु। रेस्पोन्सिबिलिटी के उसले ल बनाइदिएको हुन्छ, कन्ज्युमरलाई प्रोटेक्ट गरेको हुन्छ र इन्फ्रास्ट्रक्चरमा सर्भिस इन्फर्मेसन सर्भिस हेल्प गरेको हुन्छ, इन्फर्मेसन दिएको हुन्छ, लाइसेन्स प्रोभाइड गरेको हुन्छ। यो सबै के त रेस्पोन्सिबिलिटी टुवार्ड्स द बिजनेस फ्रम दि गभर्मेन्ट साइड। सो सो यति बेसिक कन्सेप्ट तपाईँहरूले बुझ्नुभयो च्याप्टर 2 को। हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। अझै ब्याचलर थर्ड इयर, फोर्थ इयर, इभन फर्स्ट इयर, थर्ड इयर हामी सबै थ्योरिटिकलदेखि लिएर प्र्याक्टिकल सबै च्याप्टर हामी अपलोड गर्छौँ। किप सक्ने वाच फ्री टाइम्स एन्ड फ्री टिभिज युट्युब च्यानल। ओके।